ओके हेलो गाइज, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँहरूको लागि एकदमै राम्रो एउटा पेपाल अर्निङ एप्लिकेसन लिएर आइसकेको छु। र यसबाट तपाईँले सजिलैसँग अर्निङ गरेर तपाईँले आफ्नो अर्निङलाई चाहिँ पेपालमा विड्रो लिन सक्नुहुन्छ। यसमा अर्निङ गर्ने माध्यम पनि एकदम सजिलो रहेका छन् र तपाईँले एकदमै थोरै रुपियाँमा नै तपाईँले विड्रो लिन सक्नुहुन्छ। मिनिमम विड्रो पनि एकदमै कम रहेको छ। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु होला र सबै कुराहरू बुझिसकेर मात्र यसबाट अर्निङ स्टार्ट गर्न थाल्नु होला। र यो कुन एप्लिकेसन रहेको छ भन्दाखेरि मैले एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यहाँबाट गएर यो माई डेली क्यास भन्ने एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। र यसलाई डाउनलोड गरेर इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला। र यसलाई ओपन गरिसकेपछि सुरुमा तपाईँले यस्तो इन्टरफेस खोल्नुहुन्छ। यहाँ तपाईँले एकैछिन पर्खिनुपर्ने हुन्छ र त्यसपछि तपाईँले तलपट्टि नेक्स्ट भन्ने अप्सन आउने यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्नु होला र त्यसपछि तपाईँलाई एकैछिन फेरि यहाँनिर कुर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले नेक्स्ट भन्ने ठाउँमा क्लिक गर्दै जानुपर्ने हुन्छ। फेरि नेक्स्टमा क्लिक गरेपछि फेरि यहाँनिर तपाईँले माथिपट्टि पढ्न सक्नुहुन्छ के भनेको छ। यहाँ देख्न सक्नुहुन्छ फास्ट पे आउट भनेको छ, अर्निङ कसरी गर्ने लगायतका कुराहरू बताएको छ। त्यसपछि यहाँ तलपट्टि नेक्स्ट भन्ने ठाउँमा फेरि क्लिक गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँनिर माथिपट्टि हालिदिनु पर्ने हुन्छ। यहाँ +977 भन्ने कोड लगाइदिनु होला र त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर हालिदिनु होला र यति गरिसकेपछि यहाँनिर तपाईँले सबै टर्म्स र कन्डिसन्सहरूलाई चाहिँ यहाँनिर एग्री गर्नुपर्ने हुन्छ। र यो एग्री गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तलपट्टि रिफरल कोड भनेर भन्ने आएको छ। तपाईँले यो रिफरल कोड हाल्नुभयो भनेदेखि चाहिँ $0.50 चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्छ। यदि तपाईँले रिफरल कोड हाल्नु भएन भने चाहिँ बोनस पाउनुहुन्न। त्यसले गर्दा तपाईँले यता स्क्रिनमा जुन रिफरल कोड देखिरहनु भएको छ त्यही रिफरल कोडलाई चाहिँ यहाँनिर हालिदिनु होला। र यहाँ तपाईँले अनिवार्य रूपमा रिफरल कोड चाहिँ हाल्नु होला, किनकि तपाईँले रिफरल कोड हाल्नु भएन भने बोनस पाउन सक्नुहुन्न। र यो रिफरल कोड हालिसकेपछि तपाईँले यहाँनिर रिसिभ बोनस नाउ भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई एकैछिन टाइम लिनेछ र त्यसपछि तपाईँले यहाँनिर सजिलैसँग 50 पोइन्ट क्रेडिट पाउन सक्नुहुन्छ। अर्थात् 50 पोइन्ट भनेको चाहिँ तपाईँले ठ्याक्कै $0.50 पाउन सक्नुहुन्छ। र यसको मिनिमम विड्रो पनि एकदमै कम रहेको छ। यसबाट कसरी अर्निङ गर्ने सबै कुराहरूमा बताउने छु। भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अनिवार्य रूपमा सब्सक्राइब गर्नु होला र यो भिडियोलाई लाइक पनि गर्नु होला। र त्यसपछि तपाईँको त्यहाँनिर मोबाइल भेरिफिकेसनको लागि तपाईँको एउटा कोड आउनेछ मोबाइलमा। तपाईँले जुन मोबाइल नम्बर टाइप गर्नुभयो र त्यो मोबाइल नम्बरमा त्यो जुन कोड आउँछ तपाईँले त्यो कोड भर्नलाई भन्ने छ। त्यो कोड भरिसकेपछि तपाईँले यहाँ भेरिफाईमा क्लिक गर्नु होला र त्यसपछि तपाईँको अगाडि यस्तो होम इन्टरफेस खोल्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले भर्खरै भेरिफाई गरिसकेको थिएँ, त्यसैले गर्दा पनि तपाईँले देखाउन सकिनँ। र यहाँनिर तपाईँले चाहिँ यसबाट कसरी अर्निङ गर्ने भन्दाखेरि एकदमै राम्रो अर्निङ रहेको छ। तपाईँले सुरुमा चाहिँ जुन मेरो रिफरल कोड रहेको छ तपाईँले मेरो रिफरल कोड हाल्नु भने सुरुमा यहाँ 50 क्रेडिट पाउन सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ 50 क्रेडिट्स भनेर भनेको छ र 50 क्रेडिट्सको भ्यालु चाहिँ कति हुन्छ भनेर पनि म तपाईँलाई बताइदिनेछु। यहाँनिर देख्न सक्नुहुन्छ 50 क्रेडिट्सको भ्यालु हुन्छ $0.5 अर्थात् यसको 50-51 रुपियाँ जति हुन्छ नेपाली रुपिजमा। 50 क्रेडिटको भ्यालु चाहिँ $0.5 हुन्छ, $0.50 हुन्छ। र यसरी चाहिँ तपाईँले सुरुमै साइन अप बोनस चाहिँ $0.50 पाउन सक्नुहुन्छ। र यसको मिनिमम विड्रो चाहिँ जम्मा $2.5 रहेको छ। तपाईँले यसबाट सजिलैसँग अर्निङ गरेर यति पनि अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि यसबाट अर्निङ गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले सुरुमा यहाँनिर यता होममा जानुपर्ने हुन्छ। यहाँ होमवाला देखिरहनु भएको छ अप्सन हो। यहाँनिर आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न यहाँनिर एप्लिकेसनहरू पाउन सक्नुहुन्छ। यी एप्लिकेसनहरूलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै हाई रेटमा तपाईँले पाउन सक्नुहुन्छ। यसको भ्यालु चाहिँ यहाँनिर तपाईँले यो एउटा योगा फिटनेस गुरु भन्ने यो जुन एप्लिकेसन रहेको छ यो एप्लिकेसन डाउनलोड गर्नुभयो र यसलाई केही बेरसम्म युज गर्नुभयो भनेदेखि चाहिँ 189 क्रेडिट्स पाउन सक्नुहुन्छ भनेर भनेको छ। र यसको भ्यालु कति हुन्छ मैले तपाईँलाई अघि नै बताइसकेको थिएँ। तपाईँले आफैले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो भ्यालु हुन्छ यो चाहिँ। तपाईँले चाहिँ सजिलैसँग लगभग आधी घन्टामा नै तपाईँले $2-5 जति बनाएर तपाईँले यसको विड्रो लिन सक्नुहुन्छ। र यहाँ एप्लिकेसन डाउनलोड गर्नलाई चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ योगा फिटनेस गुरु भनेर भनेको छ। त्योभन्दा तलपट्टि यहाँ इन्स्टल एन्ड सब्सक्राइब फर फ्री ट्रायल भनेर भनेको छ। र तपाईँ यदि यसको चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मात्र यो अफर युज गर्न सक्नुहुन्छ भनेर भनेको छ। तपाईँले यदि यो योगा फिटनेस गुरु भन्ने चाहिँ पहिले डाउनलोड गरेर राख्नु भएको छ भनेदेखि चाहिँ तपाईँलाई यो यसको क्रेडिट हुने छैन। र त्यसपछि चाहिँ तपाईँले यसबाट यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईँले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ गो टु डिल भन्ने अप्सन आइरहेको छ। तपाईँले यसमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि एकैछिन लोडिङ लिनेछ र त्यसपछि तपाईँलाई प्ले स्टोरमा रिडाइरेक्ट गर्नेछ। यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले इन्स्टल भनेको ठाउँमा क्लिक गरेर यसलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र केही बेर युज गरिसकेपछि तपाईँको मेन ब्यालेन्समा चाहिँ सजिलैसँग त्यो क्रेडिट हुनेछ, त्यसमा एड हुनेछ। यसरी चाहिँ तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को अर्निङ गर्ने माध्यम भनेको चाहिँ तपाईँले अरूलाई रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। र त्यसका लागि यहाँनिर माथिबाट देख्न सक्नुहुन्छ सेयर द एप एन्ड गेट फर फ्री युजर्स हु साइन अप भनेर भनेको छ। तपाईँले चाहिँ जम्मा एकजनालाई रिफर गरे बापत 10 क्रेडिट्स पाउन सक्नुहुन्छ। अर्थात् तपाईँले $10 पाउन सक्नुहुन्छ। नेपाली रुपिजमा कन्भर्ट गर्ने हो भने तपाईँले यहाँनिर त्यसका लागि चाहिँ यो सेयरवाला जुन अप्सन देखिरहनु भएको छ यसमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँलाई एकैछिन टाइम लिनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई यहाँनिरबाट तपाईँले सजिलैसँग सेयर गर्न सक्नुहुन्छ अरूलाई, अथवा तपाईँले सोसियल मिडियाहरूमा कतै पनि तपाईँले सेयर गर्न चाहनुहुन्छ तपाईँले त्यहाँनिर सेयर गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले यसको विड्रो लिनको लागि चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले यतापट्टि जुन सेटिङवाला अप्सन देखिरहनु भएको छ तलपट्टि यो सेटिङवाला अप्सनमा तपाईँले एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ पेपाल अकाउन्ट भन्ने अप्सन आइरहेको छ। यो पेपाल अकाउन्ट भन्ने ठाउँमा क्लिक गरिदिनु होला। र त्यसपछि तपाईँले
यहाँ आफ्नो पेपाल को एकाउन्ट जुन इमेल आइडी रहेको छ पेपालको त्यो तपाईँले हालिदिनु पर्ने हुन्छ। यहाँनिर माथिपट्टि न्यू पेपाल इमेल भनेको ठाउँमा तपाईँले पेपालको इमेल हालिदिनु होला र यहाँ तलपट्टि चाहिँ त्यही पेपालको इमेल हालिदिएर यहाँनिर तलपट्टि कन्फर्म भनेको ठाउँमा अपडेट भनेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको सजिलैसँग अपडेट हुनेछ र तपाईँले यसबाट चाहिँ विड्रो लिन सक्नुहुन्छ। र अब विड्रो लिनको लागि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यहाँनिर जुन सेकेन्डवाला अप्सन देखिरहनु भएको छ होम भन्दा यतापट्टिको पे आउट भन्ने अप्सनमा तपाईँले एकचोटि यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ कहाँबाट कति कति अर्निङ गर्नुभयो, कति क्रेडिट पाउनुभयो त्यो सबै यहाँनिर देखाउनेछ। तपाईँको मेन ब्यालेन्स यहाँ माथिपट्टि यो जुन 50 क्रेडिट्स भन्ने जुन माथिपट्टि आइरहेको छ तपाईँको यहाँनिर चाहिँ कति ब्यालेन्स छ त्यो देखाउनेछ। र त्यसपछि तपाईँले यहाँबाट विड्रो लिनको लागि चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ गेट मनी भन्ने अप्सन आइरहेको छ। तपाईँले यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तपाईँले विड्रो लिन सक्नुहुन्छ। अहिले चाहिँ मेरो अनेबल टु विड्रल भनेर भनेको छ, मेरो ब्यालेन्स पनि पुगेको छैन र मैले त्यहाँनिर पेपाल आइडी पनि लिङ्क गरेको थिइनँ। र यसरी चाहिँ तपाईँले यसबाट सजिलैसँग विड्रो लिन सक्नुहुन्छ। मिनिमम पे आउट चाहिँ तपाईँको $2.50 रहेको छ, अर्थात् तपाईँले 250 क्रेडिट्स हुने बित्तिकै यहाँनिर माथिपट्टि 250 क्रेडिट्स हुने बित्तिकै तपाईँले सजिलैसँग यसबाट विड्रो लिन सक्नुहुन्छ। र यो एप्लिकेसनसँग सम्बन्धित कुनै पनि क्वारीहरू छन्, कुनै पनि क्वेसनहरू छन् भनेदेखि तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। भिडियोलाई अवश्य रूपमा लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। र तपाईँले यस्तै अनलाइन अर्निङसँग सम्बन्धित अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि यहाँ यी भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। धन्यवाद।